शैली, सोच, सीप र सिर्जना को आजको शैलीमा नेपाली नारी गायनकी एक बहुमुखी प्रतिभा मीना निरौलाका सोच सीप र सिर्जना। शैली सोच सीप र सिर्जनाको सुनिरहनु भएको छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। शुक्रबार बिहान 9 बजेको कान्तिपुर समाचारपछि 10 बजेसम्म हामी नेपालको विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वका जीवनका सोच सीप र सिर्जनालाई तपाईँहरूमा आज प्रस्तुत गर्ने गर्छौँ। तपाईँले थाहा पाइसक्नु भएको छ आज मसँग गायिका मीना निरौला हुनुहुन्छ। नेपाली नारी गायनको इतिहास त्यति धेरै लामो होइन, लगभग 100 वर्ष पुग्दैछ। 111 वर्ष पुरुष गायनको रेकर्डिङको इतिहास, नारी गायकीको लगभग 100 वर्ष पुग्दैछ। मेलवा देवीदेखि मीना निरौलासम्मको नेपाली सङ्गीतको नारी गायकीको पाटो, गीत सङ्गीतको छनौट, सङ्गीत साधना या प्रकृति प्रदत्त नेपाली सङ्गीतको अहिलेको बहाव लगायतका विषयमा आजको शैलीमा मैले मीना निरौलासँग कुराकानी गर्दैछु। भारतको मणिपुरमा मीना निरौलाको जन्म भएको हो। शास्त्रीय सङ्गीतमा सङ्गीत विशारद तहसम्मको अध्ययन गर्नुभएको छ। पहिलो गीत रेकर्डिङ सन् 2007 त्यसपछि लगभग 6-7 वर्ष अघि मात्रै एउटा आल्बम प्रकाशन भयो रोजिना गुरुङसँग मीना निरौलाको पाइला शीर्षकको आल्बम। जब सिनेमाको पार्श्व गायकीको जिम्मेवारी केही गीतमा मीना निरौलाको आवाजमा रेकर्ड भए त्यसपछि मीना निरौलाको चर्चा एकाएक चुलियो। ठमेल बजार, कालेदाई, रुपै मोहनी, चोली अलि छोटो भयो, टल्क्यो जवानी, यस्ता गीतबाट मीना निरौलाको परिचय भयो। तर मीना निरौलाको गम्भीर गायकीको पाटो अझै योभन्दा व्यापक र फराकिलो छ। नेपाल अहिले सञ्चालन गर्ने पोलिटी श्रृङ्खलामा मीना निरौलाले नेपालका सबै लगभग दिग्गज कलाकारका सिर्जनालाई आफ्नो आवाजमा भर्नुभएको छ। अम्बर गुरुङ, शान्ति ठटाल, फत्यमान राज भण्डारी, प्रेमध्वज प्रधान, माधव प्रसाद घिमिरे, मेलवा देवीदेखि अघिल्लो श्रृङ्खला अन्तिम श्रृङ्खलासम्म विक्रम गुरुङसम्मका सिर्जनालाई मीना निरौलाले गाउनु भएको छ। एउटी गायिकाको आवाजमा अथवा गायकीको शैलीमा यति धेरै विप्रयासहरू कसरी आउने गर्छन्, आज यो विषयमा पनि म कुराकानी गर्छु। मेरो स्टुडियोमा मीनाजी हुनुहुन्छ, मीनाजीलाई स्वागत छ मेरो। थ्याङ्क यू सो मच। म ठ्याक्कै नारी गायकीको कुरा गर्छु। अघिल्लो महिना नेपाल आएको पोलिटी श्रृङ्खलामा तपाईँको गायकी हेर्न जाँदाखेरि तपाईँले मेलवा देवीको गीत गाइरहनु भएको थियो, न घरलाई घर कहिन्छ, नारी नै दरबार हो, नारी नै दरबार हो। त्यो शब्दको ओज, गहनता, सङ्गीतको त्यो बहाव त्यो गीतमा बडगजबको छ एकदमै। मीना निरौला गायकीको प्रतिभा भयो कि व्यक्तित्व, ठमेल बजारबाट चिनिनु भयो आम श्रोताले, जनमानसले तपाईँलाई ठमेल बजारको एउटा आइटम गीत भन्छन् सिनेमाको भाषामा, त्यो गीतबाट चिनिनु भयो। नारी गायकी कस्तो लाग्छ यहाँलाई, मेलवा देवीदेखि तपाईँसम्मको सर गायकी एकचोटि फर्केर हेर्नुभयो भने? मलाई पनि सुरुमा चाहिँ यो हाम्रो मेलवा दिदीको गीतहरूबारे त्यति थाहा थिएन। जब यो पोलिटीको पोलिटीमा गाउने कुरा आएपछि चाहिँ अलिकति कुरा भयो त्यहाँ हाम्रो दाइहरूसँग। मैले सोधेँ यो कति वर्ष अगाडि, कति भयो, 60-65 वर्ष भयो होला कि 80-85 भने जस्तो लाग्छ यो रेकर्ड भएको यो गीत 80-80को दशक। हजुर। अनि यो गीत सुन्दाखेरि त्यतिखेर दिदीले आफै लेख्नु भएको रहेछ यो गीत। यो मलाई लाग्छ अहिलेसम्म उहाँ जस्तो गायिका हाम्रो
नेपालमै हुनुहुन्न कि जस्तो लाग्छ उहाँको गायकी हेर्दा गाउने स्टाइल जुन उस्ताद टाइपको छ उहाँको एकदमै डरलाग्दो सुन्दाखेरि सजिलो सुनिने तर जसरी दिदीले गाउनु भएको छ त्यसरी गाउने त मैले हिम्मत गर्नै सकिनँ त्यो अलिअलि मैले चाहिँ जस्ट एउटा कभर जस्तो मात्रै भयो त्यतिखेर गाउँदाखेरि मलाई अहिले पनि त्यो मैले अस्ति पोलिटीमा गएको मलाई सुन्न अप्ठ्यारो लाग्छ त्यो एउटा किनभने एउटा हाम्रो गिफ्ट जस्तो पनि होस् सबैलाई सम्झना होस् दिदीलाई एउटा आर्काइभ होस् त्यो गीत भन्ने हिसाबले मात्रै गरेको हो त्यहाँ चाहिँ र त्यतिखेर त्यो भनौँ न अब अहिले 80 इयर्स अगाडिको त्यस्तो गीत हेर्दाखेरि त हाम्रो नेपालमा पनि त यस्तो गायिका गायिकाहरू हुनुहुँदो रहेछ भन्ने कुरा अब त कतिलाई सोद्धाखेरि मेलवादेवीलाई थाहा छैन मेलवादेवी जस्तो मेलवादेवी मात्रै नभएर शान्ति ठटाल दिदीलाई नै कतिले चिन्नुहुन्न जस्तो अहिलेको जेनेरेसनहरूले शान्ति दिदीको गीत सुन्नुहुन्छ भनेर मलाई सोध्नुहुन्छ कसको गीत मनपर्छ म शान्ति दिदीको गीत सुन्छु भन्दाखेरि को उहाँ चाहिँ भन्ने धेरै भेट्छु मैले तर एकदमै गर्व गर्ने कुरा हो हाम्रो महिलामा पनि यस्तो यस्तो गायिकाहरू यस्तो दिदीहरू कम्पोजरहरू हुनुहुँदो रहेछ भनेर खुसी लाग्छ मलाई एकदमै राम्रो छ तपाईँले शान्ति ठटाल वा मेलवादेवी वा अन्य त्यो शैलीका गीत गाउने गायिकाहरूका गीतहरू त्यस्तो कार्यक्रममा गाइरहनु भएको छ तपाईँले पनि रेकर्ड गर्नुभएको हो तर तपाईँको परिचय ठमेल बजार वा काले दाई गीतहरूबाट भयो हजुर आफ्नो गायकीमाथि न्याय भयो कि अथवा बढी न्याय भयो कि अथवा न्याय भएको छैन कि वा मिना निरौलालाई आइटम गीतहरू मात्रै गाउने गायिकाको रूपमा नेपाली श्रोताले चिने कस्तो लाग्छ त्यो सबैभन्दा कस्तो रहेछ भने मेरो चाहिँ मेरो आफ्नो जुन भोकल छ मैले जसरी गाउन सक्छु जुन अहिले यो आइटम गीतहरू गाइरहेको छु यो प्याटर्न पनि मैले धेरै अगाडिदेखि नै हामी कुरा गर्थ्यौँ अलिकति हिन्दी गीतहरूमा भन्दाखेरि जस्तो रेखा भारद्वाज स्टाइलको गीतहरू किनभने त्यो चाहिँ मसँग त्यो भएको हुनाले यो टाइपको गीतहरू पनि किनकि नेपालमा त्यो छैन भने एउटा नयाँ चेन्ज आउँछ नि त त्यो हिसाबले पनि मलाई गर्ने इच्छा थियो एकदमै र मेरो आफ्नो ओरिजिनल गायकी भन् जुन हजुरले भन्नुभयो मैले अब त्यहाँ पोलिटीमा गाउने खालको गीतहरू अब त्यस्तो गीतहरू अब 10-12 वर्षै भयो नि म त्यहाँ गाएको पनि 10-12 वर्षै भयो तर अहिलेसम्म चिनिएन थाहा भएन जति त्यहाँ आउनुहुन्छ त्यति मान्छेले चिन्नुभयो र अलिकति यो ठमेल बजार चाहिँ अलिकति फरक प्याटर्नको गीत अलिकति मैले गाउने जुन स्टाइल छ यसलाई पनि फरक तरिकाले गाएको हुनाले क्लिक भयो जस्तो लाग्छ सबै गीत पनि राम्रो भयो सबै कुरा राम्रो भएर आयो र यो पनि आउनै पर्थ्यो तर अब जुन हजुरले भने जस्तो मै मेरो गायकी छ जुन मैले गाउन सक्छु भन्ने मलाई भित्र छ जुन मैले यस्तो गीत पनि गाउन सक्छु यस्तो पनि छ त्यो कुराहरू चाहिँ मैले देखाउनलाई प्लेटफर्म पाइरहेको छुइनँ तपाईँले जुन भोकलको मोडुलेसनहरू देखाइरहनु भएको हुन्छ नि हजुर गायकीमा त्यो आफ्नो परिकल्पना हो या सङ्गीतकारको परिकल्पना हो यो मेरो म यो धेरै कस्तो हुन्छ भने मैले चाहिँ जस्तो हिन्दी गीतहरू सुन्ने गर्छु सुन्दाखेरि मेरो भोकल चाहिँ अलिकति के भन्ने फरक फरक गीतहरूमा म्याच हुन्छ जस्तो कि अब सुफी भनौँ अनि अब जस्तो राजस्थानी फोक टाइपको गीतहरू छ भयो त्यसपछि सेमी क्लासिकलमा पनि जस्तो मलाई मेरो क्लासिकलको गुरुले चाहिँ तिमी क्लासिकलको लागि जन्मेको हो भन्नुहुन्थ्यो तिमी लाइटको लागि होइन भन्नुहुन्थ्यो अब अहिले आएर मैले फेरि आइटम पनि गाइरहेको छु त्यसले गर्दाखेरि गीत मेरो आफ्नो भोकल जस्तो सबैलाई थाहा हुन्छ होला मलाई चाहिँ कस्तो हुन्छ जस्तो एउटा गीत दिएपछि यो गीतलाई चाहिँ यसरी गाउनुपर्छ यस्तो टोनमा गाउनुपर्छ भन्ने मलाई त्यो अटोमेटिकल्ली मैले त्यो गीतलाई त्यसरी गाउँछु र कालीजीले मलाई सुरुमा यो ठमेल बजार दिँदाखेरि पनि जस्तो लैजाऊ घुमाउन मलाई ठमेल बजार त्यो त्यसरी गाउनु हुँदा मैले लैजाऊ घुमाउन मलाई ठमेल बजार लाइदिउँला चोखो पियार जुन चोखो पियार गाउने स्टाइल त्यो जुन त्यसको कलर मलाई ठ्याक्कै त्यो कम्पोजिसन दिएपछि यसलाई चाहिँ यस्तो स्टाइलले गाउनुपर्छ भन्ने मलाई त्यो आफूलाई थाहा हुन्छ त्यो एउटा मलाई भित्र हृदयमा र मैले त्यो गीतलाई त्यसरी नै गाउँछु सायद अरूलाई पनि त्यो थाहा हुन्छ होला थाहा तर अब मेरो चाहिँ थाहा पाएर पनि भोकलले पनि टोनले पनि साथ दिन्छ त्यो एउटा मलाई गड गिफ्टेड नै हो र मैले कुनै पनि गीत दिँदाखेरि यसलाई कसरी गाउनुपर्छ र कुन टोन
कुन हिसाबले र कस्तो टोन दिनुपर्छ, गायकी कस्तो दिनुपर्छ भन्ने चाहिँ त्यो एउटा नलेज चाहिँ छ मलाई। जस्तो तपाईँले कालीप्रसाद बास्कोटा कुरा गर्नुभयो, कालीप्रसाद बास्कोटासँग तपाईँले पहिला सोलो एल्बम नै गर्नुभएको, हजुर, ती गीतहरू हिट भएनन्, चर्चामा आएन, भिडियो पनि बनाउनु भएको थियो, प्रचार प्रसार पनि भएको थियो पहिला एल्बम, मलाई थाहा छ, मैले मेरो अर्कै कार्यक्रममा अन्तर्वार्ता पनि गरेको थिएँ रोजिना गुरुङ र तपाईँको। के रहेछ एउटा गीत हिट हुनु, एउटा कलाकार हिट हुनु भनेको, ठमेल बजार पछिको तपाईँको अनुभवले के भन्छ? सबैभन्दा पहिला त अब क्लिक हुनु चाहिँ जरुरी नै हुँदो रहेछ, एउटा गीत चाहिँ चल्नै पर्ने रहेछ, र त्यो चल्नको लागि पनि एउटा राइट टाइम हुँदो रहेछ, मान्छेको क्लिक भयो हुनलाई पनि मान्छेले कति वर्षदेखि दुःख गर्नेहरू हुनुहुन्छ होइन। अब मेरो हिसाबमा हेर्दाखेरि मेरो आफ्नो कमजोरी नै भन्नु, सबै कुरा हामीलाई एक्सेप्ट गर्नुपर्छ, जस्तो मैले पनि अब एल्बमहरू एउटा एल्बम निकालेँ, त्यसपछि मेरो आफ्नो गीतहरू आएको थिएन बजारमा, म चाहिँ नेपालैमै व्यस्त थिएँ अलिकति, मैले चाहिँ त्यो हिसाबले आफ्नो अब सबै कुरा हेर्नुपर्ने हुन्छ, आफ्नो फ्यामिली सबै कुरा, त्यसले पनि साथ दिइरहेको थिएन, त्यसले गर्दा पनि म अलिकति ढिला भएँ, काम नगरेर पनि म अलिकति ढिला भएको हो कि मेरो आफ्नो क्रिएसनहरू नयाँ कुराहरू नआएर, तर त्यो राइट टाइम अब एउटा कस्तो भयो भने म एक हिसाबले लाग्नु चाहिँ म्युजिक चाहिँ गरि नै रहेको थिएँ, घरमा रियाज गर्ने गर्थेँ, सुन्ने गर्थेँ फरक फरक गीतहरू, म्युजिकल प्रोग्रामहरूमा जाने गर्थेँ, त्यो कुराले पनि मलाई पछि आएर चाहिँ यो टाइम अब एउटा कालीजीसँग यो गीत हुन गयो हाम्रो, र धेरै अगाडि उहाँलाई मैले भन्ने पनि गर्थेँ यस्तो जुन यो प्याटर्नको गीतहरू गरौँ किनभने नेपालमा छैन, जस्तो अब अहिले नै पनि भन्छु म, जस्तो मैले बेला बेला हजुरलाई पनि सुनाउने गर्छु, यो बिछडे बितो हम बस कल परसो जियूंगी मैं कैसे इस हाल में बरसों, मतलब यो प्याटर्नमा नेपाली गीतहरू सुफी अलिकति यस्तो पनि गरौँ भनेर म अहिले अरूलाई भनिरहेको हुन्छु जसलाई भेट्छौँ, किनभने हाम्रो नेपालमा यस्तो टाइपको गीत आइहालेको, ठुम्डी स्टाइलको एउटा सङ्गीता प्रधान दिदीको थियो, मैले त्यो नेपाली तारामा गाएको थिएँ, र यो यस्तो खालको गीतहरू पनि गरौँ अलिकति फरक, मलाई चाहिँ कस्तो लाग्छ भने रेगुलर अहिले चलिरहेको गीतहरू भनेको चलिरहेछ त्योभन्दा अलिकति केही फरक, किनभने मसँग त्यो गर्न सक्ने एउटा क्षमता भनेर म जान्दछु भनेको होइन, केही एउटा भोकलले मलाई साथ दिन्छ त्यो कुराले, त्यसले गर्दाखेरि चाहिँ फरक काम पनि गरौँ न, नभएको कुराहरू नयाँ भन्ने चाहिँ मेरो इच्छा। नेपाली सङ्गीतमा गायक गायिकाले गीत छनौट गर्ने अवसर पाउँछन् कि अरूले तयार पारेका गीतहरू त्यत्तिकै गाउनुपर्छ, गीत सङ्गीत छनौट भनेको के हो, यो विषयमा हामी अर्को चरणमा कुराकानी गर्छौँ। शैली सुन्दै गर्नुहोस् रेडियो कान्तिपुरमा। शैली सोच सीप र सिर्जनाको आजको शैलीमा नेपाली नारी गायनकी एक बहुमुखी प्रतिभा मीना निरौलाका सोच सीप र सिर्जना। मीना निरौलासँग म शैलीमा छु, सोच सिप र सिर्जनाका कुरा गर्दैछु आज, सङ्गीतप्रतिका सोच सिप र सिर्जनाका कुरा बढी छन् पक्कै पनि। अघि मैले गायकीको कुरा गर्दै थिएँ, सङ्गीत गीत सङ्गीत छनौटको कुरा गर्दै थिएँ, त्यो अवसर छ नेपाली गायक गायिकालाई, कोही गीतकारले वा सङ्गीतकारले तयार पारेको गीत सङ्गीत यस्तो छ यो मेरा लागि योग्य छैन भनेर छनौट गर्ने अवसर छ कि छैन तपाईँहरूका निम्ति? तपाईँले कसरी गाउनुहुन्छ गीत? गीत दिँदा बित्तिकै स्वीकार्ने हो वा त्यसको सङ्गीत, त्यसको शब्द, आफ्नो भोकल रेन्जदेखि लिएर धेरै कुराहरू हुने गर्छन्, कसरी छनौट गर्नुहुन्छ यहाँले? धेरै जस्तो चाहिँ कस्तो हुन्छ भने मुभीकै गीतहरू पनि आउँछ अनि फोन गर्नुहुन्छ, अस्ति भर्खरै म पलिटीमा थिएँ, त्यहाँ दाईहरूले पनि सुनिराख्नु भएको थियो, अनि फोन गर्नुभयो अनि हेलो नमस्ते भने, नमस्ते भने, तपाईँको लागि भोलि त्यहाँ स्टुडियो बुक छ, एउटा गीत रेकर्ड गर्नुपर्ने थियो अनि 2 बजीलाई तपाईँ भ्याउनुहुन्छ भनेर डाइरेक्ट त्यसरी म उहाँलाई चिन्दिनँ पनि अनि त्यस्तो खालको
म अचम्मै परेँ अनि मैले भने तपाईँ को हो कहाँ हो तपाईँ कुन जमानामा हुनुहुन्छ तपाईँले कसरी तपाईँले बुक गर्नुभयो स्टुडियो तपाईँलाई थाहा छ कि म यहाँ छु छैन म गीत तपाईँको गाउँछु गाउँदिनँ मसँग टाइम छ छैन यस्तो कुरा तपाईँले मसँग पर्मिसन नलिकन कसरी स्टुडियो बुक गर्नुभयो भनेर मैले उहाँलाई भनेपछि उहाँ हाँस्नुभयो अनि कस्तो हुन्छ भने धेरै नै जस्तो मुभीकै गीतहरू पनि हाम्रो कस्तो चलन आइसक्यो भने एउटा गीत छ तिमीलाई एकदम सुट हुन्छ आइटम गीत छ तिमीले गाइहाल्छौ नि आऊ न भन्ने खालको धेरै छ अनि मैले चाहिँ के गर्छु भने कमसेकम तपाईँ गीत पठाउनुहोस् मलाई अरू नभए पनि तपाईँसँग मेरो नम्बर छ वाट्सएपमा पठाउनुहोस् या भाइबरमा पठाउनुहोस् तपाईँको एकचोटि म शब्द सङ्गीत हेरौँ स्केल हुन्छ हुँदैन म हेर्छु त्यसपछि मात्र म गाउँछु भनेर मैले भन्छु र अलि अब धेरै हामी सङ्गत हुँदै गएको सङ्गीतकारहरू हुनुहुन्छ जस्तो कालीप्रसादजीहरू हुनुभयो अब सुरेश अधिकारी दाईहरू हुनुभयो अब उहाँहरूलाई चाहिँ थाहा हुन्छ अब मिनाको चाहिँ यतिसम्म छ है रेन्ज चाहिँ अब कसैले चाहिँ फोनमा सोध्नुहुन्छ नानी तिमी कहाँ कति माथि कतिसम्म गाउन सक्छौ तिमीको कतिसम्म जान्छ यस्तो गीत छ कम्पोज गर्दैछु भनेर धेरैले सोध्ने पनि हुनुहुन्छ जो धेरै वर्षदेखि काम गरेर आउनु भएको छ अग्रज दाईहरू अब अहिले नयाँहरू चाहिँ धेरै जस्तो गीत रेडी गर्ने अनि दिदी हजुरले त गाइहाल्नुहुन्छ नि अनि फेरि माग्दा पनि नदिने कमसेकम मलाई एक दिन अगाडि त गीत दिनुहोस् सुनेर आउँ भन्दा ए भइहाल्छ हजुरले गाइहाल्नुहुन्छ एकैछिनको कुरा हजुरलाई चाहिँ यो टाइमै लाग्दैन भन्ने चलन धेरै आएको छ अनि मैले चाहिँ स्ट्रिक्टली नै दुई दिन अगाडि चाहिँ गीत दिनुहोस् कमसेकम दिमागमा बसोस् गीत एउटा फिलले गाउन पाइन्छ अनि मैले धेरै गायिकाहरू देख्छु जस्तो मोबाइलमा सुन्ने अनि रेकर्ड गर्ने उताबाट गुनगुनाउने एक लाइन अनि कस्तो थियो मेलोडी भन्ने अनि त्यसले गर्दाखेरि पनि अलिकति अहिलेको गीत सङ्गीतमा चाहिँ अलिकति फिलिङ्सहरूको कमी अलिकति क्वालिटीको कमी भएको हो कि गायकीमा फरक परेको हो कि जस्तो लाग्छ धेरै नै त्यस्तो हुन्छ साधना खोइ सङ्गत खोइ छैन छैन त्यही अब मैले पोलिटीमा दिदीहरूसँग सङ्गत गर्दाखेरि भन्छु अनि सोध्नुहुन्छ मलाई शान्ति दिदीले पनि सोध्नुहुन्छ कसरी गर्छौ अहिले चाहिँ तिमीहरू गीत गर्दाखेरि के छ अब दिदीहरू त्यति अहिलेको यो अब सँग दिदीहरू हुनुहुन्न एक्टिभ हुनुहुन्न अनि मैले मेरो गीतहरू पठाउँछु आइटम पनि सुनाउँछु उहाँलाई हाँस्नुहुन्छ राम्रो लाग्यो तिमीले राम्रै गाएको रहेछौ भन्नुहुन्छ अनि अब जस्तो पहिलाको दिदीहरूको कुरा सुन्दाखेरि एकै दिनमा रेकर्ड गर्नुपर्ने हुनाले गर्दाखेरि चाहिँ दिनमा दुईवटा गीत मात्रै रेकर्ड हुन्थ्यो अरे रेडियो नेपालमा हजुर त्यसले गर्दाखेरि उहाँहरू चाहिँ अब धेरै लामो सँगै बसेर प्र्याक्टिस गर्नुपर्ने हुन्थ्यो बाजालाई पनि बिगार्नु भएन गाउनेले पनि बिगार्नु भएन जस्तो एउटा गीत बनाउनको लागि सङ्गीतकार पनि सँगै हुन्थ्यो कम्पोजर पनि सँगै भयो लिरिसिस्ट पनि एरेन्जर पनि गाउने मान्छे पनि सँगै बसेर बाजावाल पनि सँगै बसेर त्यो गरेको काम मेहनत त्यसले गर्दा आज हामी जतिखेर पनि त उहाँहरूकै गीत गुनगुनाउँछौँ तर हाम्रो चाहिँ त्यही अहिले मैले भने जस्तै गीत रेडी छ आउनुहोस् न भन्यो अनि कहिले त कस्तो हाँस उठ्दो पनि हुन्छ भन्नुहुन्छ भने त्यहाँ गएर गाउँदै गयो अनि होइन यो लाइन चाहिँ चेन्ज गर्नु पऱ्यो भन्ने हुन्छ शब्द अनि शब्द चेन्ज गर्न थाल्नुहुन्छ कतिले होइन अनि मलाई पनि सोध्नुहुन्छ यहाँ चाहिँ के राख्दा राम्रो होला मिनाजी भनेर मलाई हाँस उठ्छ होला अनि मलाई थाहा हुँदैन रमाइलो पनि लाग्छ तर अब यसरी नगर्नु ठिक हुन्छ कमसेकम एउटा प्रिपेयर भएर सबै बसेर हामीलाई कस्तो हुन्छ भने सङ्गीतकार को हो पनि थाहा हुँदैन लेख्ने मान्छे पनि चिनिँदैन गीत एकैचोटि आएको हुन्छ अनि स्टेज त्यहाँ स्टुडियोमा गयो गायो कति धेरै त्यस्तो हुन्छ त्यसले गर्दा म चाहिँ मसँग आउने मान्छेलाई चाहिँ कमसेकम टाइम दिनुहोस् गीत सुन्ने मौका दिनुहोस् मलाई स्केल हाई छ भने यो स्केल हाई छ यसलाई कम गरौँ मिल्छ यदि भने र अर्को कुरा जस्तो मैले न्याय गर्न नसक्ने गीतहरू आएको हुन्छ जस्तो अब हुन्छ नि फरक तरिकाको गीतहरू अनि हाम्रो अहिले अलिकति कन्सेप्ट कस्तो छ भने चलेको गायिकाले गाएपछि चाहिँ हिट भइहाल्छ भन्ने खालको चलन धेरै छ त्यसले गर्दा त्यसलाई सुट होस् कि नहोस् कि जेसुकै होस् मैले मेलिनालाई राईलाई या अन्जु पन्तलाई या मिना निरौलालाई गाउन दिएको छु भनेर उसलाई पनि एउटा गर्व हुँदो गर्व गर्ने कुरा होला त्यो हिसाबले पनि नयाँ आउनेहरूले अनि त्यो हिसाबले पनि उनीहरूले जबरजस्ती गीत दिएको हुन्छ अनि म चाहिँ त्यो कुराहरू चाहिँ एकदमै मलाई सुट गर्दैन भने चाहिँ यो मेरो लागि बनेको गीत होइन प्लिज मान्नुहोस् तपाईँको गीत पनि बिग्रिन्छ तपाईँको पैसा पनि बर्बाद हुन्छ भनेर म चाहिँ रिजेक्ट गर्छु धेरै जस्तो गीतहरू तपाईँले जुन शैलीका गीतहरू गाइरहनु भएको छ अहिले सिनेमामा 2020 नेपाली सिनेमा भन्दा 20, 30, 40, 50, 60 सबै यो भनौँ न 50 वर्ष पुग्यो 50 वर्षमा त्यस्ता गीतहरू 2020 सालदेखि नै बन्दै आए
हाम्रो सङ्गीतको अलिकति मूलधारको कुरा गऱ्यो भने ती गीत कहिले पनि मूलधारमा छैनन्, छेडिक हुन्। सिनेमामा पनि मसालाको रूपमै प्रयोग हुन्छन्, स्टेजमा पनि मसालाको रूपमै प्रयोग हुन्छन्। अर्को त्यस्तै गीत आयो भने अघिल्लो गीत बिर्सन्छ मान्छेले, तिनीहरूको चिरन्तर पछिसम्मको प्रभाव छैन। तपाईँ यति गम्भीर सङ्गीतकी विद्यार्थी गायिका हुनुहुन्छ, हो तपाईँको गायकीमा धेरै थोक छ, त्यसकारण तपाईँले यस्ता शैलीका गीतहरू गाइरहनु भएको छ। यो शैलीको गायकीले नेपाली नारी गायकीको यो अवस्थालाई कतातिर लैरहेको तपाईँलाई महसुस हुन्छ, भानुहुन्छ? अहिले वास्तविकमा गीतहरू जस्तो खालको गीतहरू चलिरहेछ, हामीले गाइरहेछौँ, थोरै जस्तो अब एक हिसाबले हेर्दाखेरि लोक पनि आइरहेछ। हाम्रो अब मूल रुट जरो भनेको त लोक नै हो नि त, नेपाली अझै यो त्यो हाम्रो नेपालीपन भएको गीतहरू आउनुपर्छ जस्तो लोकलाई लिएर, लोकलाई चाहिँ लिएर त्यो एउटा पिलर जस्तो गरेर चाहिँ आउनु जरुरी छ। तर जुन हिसाबमा अहिलेको अहिले गीत चलिरहेछ यसले, यो चाहिँ अलिक उल्टो उल्टो भइरहेछ। तर यो हाम्रोमा मात्रै होइन, यो चाहिँ अहिले हेर्दाखेरि जस्तो हजुरले इन्डियामै हेर्नुहोस्, जस्तो नेहा कक्करको गीतहरू चलिरहेछ नि, यो एउटा समय पनि हो होइन, मलाई लाग्छ अलिकति समयको माग पनि होला। अनि अर्को कुरा अब यो दर्शकको माग पनि भयो, अनि अब अलिकति हाम्रो दुर्भाग्य पनि होला। अहिले हामी आएकै बेलामा चाहिँ मलाई घरिघरि त्यस्तो पनि हुन्छ, अलिकति आफ्नो हुन्छ नि आफूलाई मन परेको गीतहरू अहिले गाउन पाइरहेको छैन, बनाउने मान्छेलाई पनि प्रब्लम भइरहेछ, किनभने उहाँहरूले बनाएर पनि गीत सुन्ने वातावरणै छैन अहिले। जस्तो हुन्छ नि कहिलेकाहीँ विदेश जाँदाखेरि पनि मलाई जस्तो, तपाईँ त कतिले जतिले मलाई फलो गर्नुभएको हुन्छ, तपाईँ त यस्तो यस्तो गीतहरू पनि गाउनुहुन्छ नि त, तपाईँको त सुनारे सियाराम भयो जस्तो, तिमीले मिस कल गर्दा भन्ने छ त्यो, त्यो अलिकति टिपिकल टाइपको गीतहरू पनि तपाईँ गाउनुहुन्छ, सुनाउन भन्नुहुन्छ। एउटा गीत सुरु गरेपछि हामी त यहाँ मिनाजीको नाच्ने गीत सुन्न आएको, हामी त नाच्न आएको, हामी यस्तो गीत सुन्दैनौँ भन्ने। अहिले यति धेरै खालि तपाईँलाई त्यो बिट के रिदम, रिदमिक गीतहरू, रिदम मात्रै चल्यो भने पुग्छ, त्यस्तो समय आएको छ। तर यो हाम्रोमा मात्रै होइन, सबैतिर यस्तो भएको हुनाले गर्दाखेरि अलिकति यो अलिक समय चाहिँ यो अलिक उल्टै भइरहेको जस्तो लाग्छ सबैतिर म्युजिक इन्डस्ट्रीमा, र यो चेन्जेस आउँछ होला चाँडै नै। अलिकति तपाईँको गायकीको फ्लेभर सुनौ, जस्तो तपाईँलाई ठमेल बजार काले दाईहरूमा धेरै सुने नेपाली श्रोताले, नेपाली दर्शकले पनि सुने, तपाईँको मूल रुटको गायकी अलिकति फरक हो मलाई थाहा छ। गम्भीर गीत पनि तपाईँले त्यत्तिकै राम्रो गाउनुहुन्छ। तपाईँलाई मनपर्ने केही तपाईँको भोकलको मोडुलेसनहरू, केही कलेभरहरू हाम्रा श्रोतालाई सुनाउ यति बेला? धेरै जस्तो अब किनभने अलिकति फरक फरक तरिकाको गीत गाउँ भन्दाखेरि हिन्दी पनि हुनसक्छ यसमा मिक्स, जस्तो मैले पलिटीमा गाउने शान्ति दिदीको गीत सुनाउँछु थोरै। मेरो दुखी माना सपना ना खोज कि बिउझेर बाँच्नु मुस्किल छ मुस्किल, मेरो दुखी मन सधैँ हारो ज कि जितेर हार्नु मुस्किल छ मुस्किल, मेरो दुखी मन। यो अलिकति फरक भयो, र अरू कुनै सुनौँ, जस्तो राजस्थानी फोक केसरिया ओरे बालमा पधारो मरे देश हाय पधारो मरे देश। यो राजस्थानी भयो, जस्तो अब अलिकति सेमी भन्दाखेरि हाम्रो
मोनाली ठाकुरको गीत मोह मोह के धागे मोह मोह के धागे यो भयो त्यसमा अझ आइटममा भन्नुपर्दा जस्तो रेखा भारद्वाज मैले थोरै उहाँलाई पनि फलो गर्छु जस्तो जवाह पे लागा लगा रे नमक इश्क का हाय रे तेरे इश्क का बलम से मांगा मांगा रे बलम से मांगा रे बलम से मांगारी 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 मांगारे हाय बलम से मांगा बलम से मांगा मांगा रे नमक इश्क का हाय रे तेरे इश्क का यो एउटा प्याटर्न भयो जस्तो आइटममै शाम है जाम है और है नशा तन भी है मन भी है पिघला हुआ छाई है रंगीनिया फिर भी है बेताबिया क्यों धड़कता है दिल क्यों ये कहता है दिल दीवानों को अब तक नहीं है ये पता आज की रात भनेपछि भोकलको सिङ्गिङको गलाको मोडुलेसन एकदमै धेरै छ मिना निरौलाको सुरिलो आवाज पनि छ मिना निरौलाको अलिकति क्र्यास भएको आवाज पनि छ तर सिङ्गिङ परिपक्व छ म अन्तिम चरणको कुराकानी लिएर आउँछु नेपाली सङ्गीतको बहाव कता गइरहेको छ रेडियो कान्तिपुर सुन्दै गर्नुहोस् यो अन्तिम चरणको कुराकानीमा छौँ मैले मिनाजीसँग यति कुरा गरिसकेपछि नेपाली नारी गायकी कति सबल छ आज पनि सङ्गीतका विश्लेषकहरूले समीक्षकहरूले भन्ने गर्छन् पुरुष गायकीको तुलनामा नेपाली नारी गायकी कमजोर हो वा सबलहरू आउँदा पनि निरन्तरता दिन पाउँदैनन् वा साधना कम छ वा पारिवारिक जिम्मेवारी यावत कारणले गर्दाखेरि नारीहरू निरन्तर रूपमा नेपाली साङ्गीतिक क्षेत्रमा लाग्न सकिरहेका छैनन् धेरै कुराहरू छ कतिको बलियो कतिको शक्तिशाली लाग्छ पुरुष गायकीको तुलनामा नारी गायकी यहाँलाई सबैभन्दा पहिला त फर्स्ट मेलवा देवी नैलाई नै हेरौँ न हामी बलियो कतिको छ भने त्यतिको गीत हाम्रो पुरुष गायकहरूले कसले गाउनु भएको छ फर इक्जाम्पल न घरलाई घर कहिन्छ नारी नै दरबार हो त्यतिखेरको उहाँको सोच उहाँले उहाँको सोच्ने त्यो एउटा हुन्छ नि शक्ति उहाँले लेखेको त्यो शब्द नै कस्तो सवारी मेरो रेलैमा हेरौँ हजुर सवारी मेरो रेलैमा उहाँले मलाई कस्तो मनपर्ने उहाँको त्यो गायकी भारतीयहरूले त उहाँलाई अब ठुमरीकी रानी भनेर सम्मान नै गरे कलकत्तामा होइन त्यो छ मेलवा देवी एकजना हुनुहुन्थ्यो हजुर मेलवा देवी पछिका नेपाली गायकीका देवीहरूको भूत वर्तमान भविष्य कस्तो देख्नुहुन्छ यहाँले त्यसपछिको पनि जस्तो हामीले इक्जाम्पल गर मैले अब अरू फेरि धेरै त्यो बिचको अरू म फेरि चिन्दिनँ त्यति मलाई अब त्यो थाहा भएन होइन जस्तो अब मीरा राणा दिजुहरूमै आउँदाखेरि पनि उहाँको गीतहरू पनि सुन्दाखेरि कस्तो डरलाग्दो गीतहरू गाउनु भएको छ नि जस्तो अब भन्छन् जस्तो त्यो के अरे गोपालञ्जनसँग सेमी क्लासिकल म्युजिक पनि गाउनु भएको छ मीरा राणाले के भन्छ त्यो गीत चाहिँ मेरो पाउमाज कोही पाउजु बान्ध मेरो मायाले मलाई बोलायो यस्तो गीतहरू पनि छ जस्तो एक दशकमा असाध्यै धेरै प्रतिभाशाली पुरुष गायकहरू देखिन्छन् हजुर प्रतिभाशाली गायिकाहरू एकदमै कम हुन्छन् होइन अहिले नेपाली सङ्गीतमा जे जस्ता प्रकारका गायकीहरू आइरहेका छन् यी एकदमै औसत हुन् तपाईँले पनि स्वीकार्नुपर्छ साँच्चीकै स्रष्टाले स्वीकार्नुपर्छ होइन साँच्चीकै म गाउँछु नै भनेर साधना गरेर आउनेहरूको सङ्ख्या एकदमै कम छ त्यो हिसाबले हेर्ने भने नेपाली नारी गायकी आज कहाँ छ तपाईँलाई के लाग्छ जुन अघि हजुरले सुरुमै भन्नुभयो
जस्तो कतिलाई अब आफ्नै पारिवारिक समस्या जस्तो डेडिकेट हुन नपाएको गर्ने इच्छा भएको क्वालिटी भएको तर गर्न नपाएको जस्तो अब पछि सुन्दाखेरि नै जस्तो अरुणा दिदीहरूकै कुरा सुन हामीले हिस्ट्री हेरौँ न होइन जस्तो तारा देवीकै कसरी बित्नुभयो उहाँहरूको कन्डिसन के थियो तर त्यस्तो कन्डिसनमा पनि उहाँहरूले कस्ता कस्ता गीतहरू गाउनु भएको छ त भन्दाखेरि मलाई देख्दा चाहिँ त्यतिखेरदेखिको हेर्दा अहिलेसम्म पनि स्टिल अहिले अब मोडर्न एज हो हामी आफ्नो खुट्टामा उभिन्छौँ हामी आफ्नो काम गरेको छौँ भन्छौँ तर भनेर पनि जति फ्री केटा मान्छे फ्री भएर मतलब कुनै पनि फिल्डमा काम गर्न सक्छ भने त्यति फ्री भएर अटोमेटिकल्ली त्यो फ्यामिलीले नभए पनि बच्चा भएपछि त्यो एउटा आमा हो आमा भएपछि त्यो बच्चाको बारेमा सोचेर पनि हामीले हुन्छ नि अब फ्री भएर हिँड्न सकिँदैन त्यो कसैको दबाबले होइन त्यो अटोमेटिकली हाम्रो यो आमा भन्ने शब्द हुन्छ नि यो यस्तो कुरा रहेछ होइन अब जति नै म यसको लागि ज्यान दिन्छु भनेर लागि परे पनि त्यो बच्चा एउटा परिवार भन्ने त्यो आमाले सोच्छ नै त्यो फोर म पनि त्यो एउटा आमा हो त्यो कुरा फिल गर्छु र अहिले जस्तो अहिलेको कुरा गर्नुभयो हजुरले त्यतिखेरको दिदीहरूको हेर्दाखेरि पनि त्यो नै छ त्यसरी नै डेडिकेट भएर उहाँहरू लाग्न सक्नु भएन यदि त्यो जसरी पुरुष लाग्न सक्नुहुन्छ त्यसरी नै उहाँहरूले पनि चान्स पाउनुहुन्थ्यो भने पुरुषभन्दा अहिले धेरै गुणा लेडिजहरू चाहिँ अगाडि हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई महिलाहरू चाहिँ र गायकी हेर्दाखेरि पनि सबै गीतहरू सुन्दाखेरि र अहिलेको त अब झन् कुरै नगरौँ अब अहिलेको त यति फास्ट यति बिजी टाइम छ यो चाहिँ अब काम गर्नै पर्यो काम पनि गर्ने अब किन आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने खालको भयो नि त त्यही भएर त्यतिखेरको जस्तो डेडिकेसन त झन् अहिले त अब गाह्रै छ किनभने त्यतिखेर म कुराकानी टुङ्ग्याउने क्रममा गएँ अब मिना निरौलाको गायकीको दिशानिर्देश कता हो कहाँ पुग्नुहुन्छ के छ तपाईँका योजनाहरू होला मेरो चाहिँ अब त्यही नै हो म पनि अब त्यही हजुरले भने जस्तै एउटा महिला अब एउटा फ्यामिली भएको गायिका एउटा बच्चा बच्ची भएको गायिका तर मेरो म एकदमै म म्युजिकलाई चाहिँ पूजा गर्छु म जति सक्दो आफ्नो हिसाबले धेरै रेगुलर नभए पनि कमसेकम वर्षमा एउटा आफूले चाहे जस्तो आफूलाई मनपर्ने हृदयदेखि आफू खुसी हुने त्यो गीत सुन्दाखेरि आफूलाई आनन्द आउने गरी त्यस्तो खालको गीतहरू चाहिँ म लिएर आउँछु र अहिले नयाँ पनि जुन हजुरले सुनरी सियाराम भन्नुभयो त्यो टाइपको गीतहरूको एल्बम आउँदैछ अब अलिकति यो बिजी भएर पनि आएको छैन फरक मेरो गायकी देखियोस् भनेर चाहिँ मैले तयारी गर्दैछु हस् मिनाजी यो समय यो कुराकानीका निम्ति धन्यवाद यहाँलाई थ्याङ्क यू सो मच हजुर लगायत सम्पूर्ण टिमलाई श्रोता आजको मेरो शैलीको समय सकियो रविलाई धन्यवाद तपाईँ सबैलाई धन्यवाद म छुट्टिएँ नमस्ते शुभ दिन